छ। आउनुहोस् हामी कक्षाको लागि विशेष प्रार्थना गर्नेछौँ। एकजनाले प्रार्थना गर्नेछौँ। तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। कक्षामा परमेश्वर तपाईँलाई उपस्थित गर्नुभयो र सँगै पनि तपाईँको वचन सिकाउने योजनाले परमेश्वर तपाईँले आफ्नो जनहरूलाई बोलाउनु भएको छ प्रभु। हामी धन्यवाद दिन्छौँ यो कक्षाको निम्ति। कक्षा अवधि परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु। कक्षामा प्रभु जे कुराहरू सिक्दछौँ परमेश्वर, त्यो सिक्नमा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् परमेश्वर। तपाईँको प्रभु वचन सिकाउने शिक्षकलाई तपाईँ प्रार्थना राख्छौँ। तपाईँले पवित्र आत्माद्वारा परमेश्वर अभिषेक गर्नुभएको उहाँको हृदयद्वारा परमेश्वर तपाईँले बोल्नुहोस् प्रभु। तपाईँको आवाजलाई चिन्न र तपाईँको आवाजलाई जन्मलाई परमेश्वर हामी सकौँ र प्रभु तपाईँलाई निरन्तर अगाडि बढ्न सकौँ। यो कक्षामा को तपाईँको अनुग्रह हुन सकेको, तपाईँको आशिष हुन सकेको प्रभु। नेट जाने त्यो बत्ती जाने त्यो समस्याहरू आउन नसकेको हामी प्रार्थनालाई माग्छौँ यसो प्रभुको उच्च पवित्र नाममा। आमेन। हुन्छ, रामकुमारज्यूलाई धन्यवाद छ। हामी आज कक्षा नम्बर 33 र 34 छौँ। विशेष गरी 32 कक्षा नम्बर 32 हामीले हेरिसकेका छौँ, अध्ययन गरिसकेका छौँ। गेस्ट टिचर लगायत हाम्रो सुभाष सर मार्फत हजुरहरूले हामीले सिकिसकेका छौँ र आज हामी 33 र 34 नम्बरको कक्षामा लाई सुरु गर्नुभन्दा अगाडि अब हामी यहाँसम्म आउँदाखेरि होइन, यहाँसम्म आउँदा यीशु प्रभुको महान र अन्तिम यात्रा गालिलबाट सुरु भई सामरिया हुँदै पेरिया र यहुदियाको अन्तमा आफ्नो अन्तिम गन्तव्यसम्म पुग्न लागेको छ होइन। अन्तिम गन्तव्य भनेको यरुसलेमसम्म पुग्नै लागेको छ यीशु ख्रीष्टको यो अन्तिम र महान यात्रा। उहाँले एरियो अर्थात् एरियोलाई जेरिको पनि भनिन्छ होइन, जेरिको एरियो सहरमा कर उठाउने जक्कै अर्थात् जखायसलाई भेट्नुहुन्छ, योभन्दा अगाडि भेट्नुहुन्छ, जो मुक्तिको निम्ति उहाँ कहाँ आएका थिए अर्थात् आएको छ। र उहाँ अब यहाँबाट 1 घन्टाको यात्रामा यरुसलेम पुग्नुहुन्छ होइन, सरासर जाने हो भने 1 घन्टाको यात्रा मात्रै छ जखायसको गाउँबाट अर्थात् एरिकोबाट। अनि तर बेथानीमा उहाँ आराम गर्नुहुन्छ होइन, बेथानीमा उहाँ जानुहुन्छ, त्यहाँ रोकिनुहुन्छ। अनि यो कालक्रमिक कहानी अर्थात् यो घटना यो क्रम अत्यन्तै रोमाञ्चक छ, अत्यन्तै महत्त्वपूर्ण छ है है त। 1 घन्टाको यात्रामा पुग्नुहुन्थ्यो तर अब उहाँ बेथानीमा जानुहुन्छ, साँझमा त्यहाँ जानुभएको छ, एरिकोबाट निस्केर जखायसको घरबाट निस्केर। अनि त्यस पछाडि त्यहाँ उहाँ एकदमै भनौँ न त्यहाँ बस्नुहुन्छ, त्यहाँ के हुन्छन् यस विषयमा आज हामी हेर्दै जानेछौँ। र 88 नम्बरको घटनालाई हामी हेर्नेछौँ पहिलो कक्षालाई सुरु गर्दै गर्दा। 33 नम्बरको कक्षामा हामी 88 नम्बरको घटना प्रमुख घटनामा छौँ र यहाँ चाहिँ के हुन्छ त भन्दा राजा र उसका सेवकहरूलाई दिएको 10 असर्फी होइन, 10 वटा असर्फीको विषयमा, 10 असर्फीको विषयमा हामी हेर्नेछौँ। लुकाको पुस्तक हामी पल्टाउँ, लुका 19:11-27 लुका 19:11-27 आज हाम्रो अलिक ढिलो जुम खोलियो र यहाँहरू जतिजना हुनुहुन्छ हजुरहरूलाई एकदमै स्वागत छ, जतिजना जोडिँदै पनि हुनुहुन्छ। हुन्छ, यो खण्डमा हामी सर र पढौँ। यहाँ 10 असर्फीको दृष्टान्त छ 11 पददेखि। अनि तिनीहरूले यी कुराहरू सुन्दै गर्दा उहाँले एउटा दृष्टान्त थपेर भन्नुभयो, किनभने उहाँ यरुसलेमको नजिकमा हुनुहुन्थ्यो। हेर्नुहोस् है त, कहाँ हुनुहुन्थ्यो अरे, अब आफ्नो यात्रामा हुनुहुन्छ यीशु ख्रीष्ट, अब यहाँ एरिकोबाट निस्किनु भएको छ, अनि यहाँ चाहिँ उहाँ कहाँ हुनुहुन्छ त भन्दाखेरि चाहिँ यरुसलेमको नजिकमा हुनुहुन्थ्यो र परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भनी तिनीहरूले सम्झेका थिए। यसकारण उहाँले भन्नुभयो, एकजना कुलीन व्यक्ति आफ्ना निम्ति राज्य प्राप्त गरेर फर्कनलाई टाढो देशमा गए अनि उनले आफ्ना 10 जना दास बोलाएर तिनीहरूलाई 10 असर्फी दिए र तिनीहरूलाई भने, म नआउन्जेल व्यापार धन्दा गर। तर उनका नागरिकहरूले उनलाई घृणा गर्दथे र उनका पछि पछि यसो भनेर प्रतिनिधि पठाए, यस व्यक्तिले हामीमाथि राज्य गरेको हामी चाहँदैनौँ। अनि यस्तो भयो, राज्य प्राप्त गरेपछि जब उनी फर्के तब उनले ती दासहरूलाई जसलाई उनले पैसा दिएका थिए हरेकले लेनदेन गरेर
कति कमाएछ सो थाहा गर्नलाई आफू कहाँ बोलाइ पठाए। तब पहिलो चाहिँ यसो भन्दै आए, हे प्रभु, तपाईँको असर्फीले अरू 10 असर्फी कमाएको छ। अनि उनले त्यसलाई भने, स्याबास असल दास, तिमी एकदम थोरैमा विश्वासयोग्य भएका हुनाले अब 10 सहरमाथि अधिकारी हौ। अनि दोस्रो पनि यसो भन्दै आयो, हे प्रभु, तपाईँको असर्फीले अरू 5 असर्फी कमाएको छ। अनि उनले त्यसलाई पनि भने, तिमी पनि 5 सहरमाथि अधिकारी हौ। अनि अर्को यसो भन्दै आयो, हे प्रभु, हेर्नुहोस्, तपाईँको असर्फी यहाँ छ, जसलाई मैले एउटा रुमालमा साँचेर राखेको छु, किनकि म तपाईँसित डराउँथे, किनभने तपाईँ कठोर मानिस हुनुहुन्छ, तपाईँले जे राख्नु भएन त्यो उठाउनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ। अनि उनले त्यसलाई भने, हे दुष्ट दास, तेरै मुखद्वारा म तेरो न्याय गर्नेछु, मैले जे राखेको छैन त्यो उठाउने र जे छरेको छैन त्यसको कटनी गर्ने कठोर मानिस म रहेछु भने तैँले जानेको रहेछस्। तर तैँले मेरो पैसा ब्याङ्कमा किन राखिनस् र म आउँदा त्यसलाई ब्याजसहित लिने थिएँ, होइन, ब्याजसहित लिने थिएँ। अझै यहाँ तलसम्म हामीले यसलाई हेऱ्यौँ भनेदेखि अब उसको असर्फी पनि खोसेर अरूलाई दिएको कुराहरू हामी यहाँ देख्न सक्दछौँ यस घटनामा। र यो घटना अवश्य पनि हजुरहरूले पढ्नुभएको छ बाइबल अध्ययनमा, आफ्नो स्व अध्ययनमा पनि पढ्नुभएको छ। र यो दृष्टान्त बताउँदाखेरि यीशु ख्रीष्ट जखायसको घरमा हुनुहुन्छ, जखायसको घरमा हुनुहुन्छ र किन यो दृष्टान्त त्यहाँबाट बताउनु भयो त भन्दा, यो समयभन्दा 20 अघि हेरोदका छोरा, है, यसलाई ध्यान दिनुहोला, जखायसको घरमा हुँदै गर्दा नै उहाँले यो कुरा बताउनुहुन्छ, दृष्टान्त बताउनुहुन्छ। र यो समयभन्दा 20 अघि हेरोदका छोरा अर्खिलाउसले चाहिँ एरियोमा, त्यही ठाउँमा चाहिँ, त्यही सहरमा चाहिँ राज्य गर्थे र त्यहाँ मात्र नभई अरू क्षेत्रहरूमा पनि कब्जा गरी राज्य गर्न चाहन्थे, विस्तार गर्न चाहन्थे उनको राज्यलाई, होइन। यसैले पनि त्यहाँबाट रोमसम्म यात्रा गरी रोमका सम्राट सिजर अगस्तबाट अनुमति लिन र राज्य बढाउने कुरा माग गर्न ती व्यक्ति पुगेका थिए, होइन, अर्खिलाउस पुगेका थिए। सँगै त्यही समयमा सारा एरियो सहर र यहुदियाका नागरिकहरूले पनि राजा अर्खिलाउसको पछि पछि, होइन, उनी जुन सम्राट कहाँ, रोमका सम्राट कहाँ जुन माग गर्नको निम्ति पुगेका थिए, अनि त्यहाँका नागरिकहरू, यहुदियाका नागरिकहरू पनि राजा अर्खिलाउसको पछि पछि चाहिँ आफ्ना प्रतिनिधिहरूलाई पठाएर, उनको पछि पछि चाहिँ आफ्ना प्रतिनिधिहरू चाहिँ उनले पठाएको हामी पाउँछौँ। अनि किन पठाए त भन्दा, सिजर अवस्थालाई भेट्न र अर्खिलाउसले जे भन्दैछन्, अब जुन राज्य विस्तार गर्ने उसले माग गर्दैछन्, अनि त्यो कुरामा, होइन, अनि त्यो कुरामा चाहिँ यो साँचो होइन, नागरिकहरूको यस्तो चाहना छैन, जुन राज्यहरू हेरोद अर्खिलाउसले माग गर्दैछन् त्यो नदिनुहोस् भन्नको निम्ति चाहिँ आफ्ना प्रतिनिधिहरू पनि त्यहाँ यहुदियाका नागरिकहरूले पठाएका छन्। अनि के हुन्छ त त्यस पछाडि, अब यसलाई हामी अलिकति हेर्दै जाँदाखेरि, जब हेरोद अर्खिलाउस फर्किए तब अत्यन्तै रिसाएका छन्, फर्किए उनी, अनि फर्किसकेपछि अत्यन्तै रिसाएका छन्। किन रिसाए त भन्दा, जो व्यक्तिहरू त्यहाँ पठाएका थिए उनीहरूलाई उनी सिध्याउन पनि चाहन्छन्, उनको विरुद्धमा कार्य गरेको कारणले गर्दा, होइन, अब पठाइएका व्यक्तिहरूलाई पनि उनी कारवाही गर्न अर्थात् सिध्याउन लागि परेका छन्। यो पृष्ठभूमिलाई पनि यहाँ हामी जोड्न सकिन्छ, कारण यो 20 अघिको घटना उहाँकै पछि लाग्ने भिडहरूलाई राम्ररी थाहा थियो, यीशु ख्रीष्टको अघि पछि लाग्ने ती भिडहरूलाई राम्ररी थाहा थियो र यीशुले जे बताउन खोज्दै हुनुहुन्छ उनीहरूले त्यो बुझेका छन्। यीशु ख्रीष्टले जे बताउन खोज्दै हुनुहुन्छ दृष्टान्त मार्फत त्यो उनीहरूले बुझेका पनि छन्। यसरी उहाँ यरुसलेम तर्फको यात्रामा हुनुहुन्छ र जक्कैको घरमा यो दृष्टान्त बताउँदै हुनुहुन्छ। जब उहाँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ उहाँ मारिनुहुन्छ, हामीलाई थाहा छ, जब उहाँ यरुसलेममा पुग्नुहुन्छ तब उहाँ मारिनुहुन्छ, क्रुसमा जानुहुन्छ र मारिनुहुन्छ, भोरी उठ्नुहुन्छ अनि उहाँ स्वर्गारोहण हुनुहुन्छ। र अब जुन खण्ड हामीले यहाँ पढ्यौँ, यो पृष्ठभूमिलाई अलिकति कोट्यायौँ हामीले, र जुन खण्ड अब हामीले यहाँ पढ्यौँ, अब एकजना कुलीन मानिस भनेको छ, होइन, यहाँनिर यो दृष्टान्तमा कुलीन भनेको चाहिँ एउटा भला मानिस, होइन, भला मानिसलाई हामी देख्छौँ जो राजकीय राजा छन् अर्थात् राजा हुनुहुन्छ। अब यसले चाहिँ यीशु ख्रीष्टलाई चित्रित गर्दछ, यो कुलीन व्यक्ति जो भला व्यक्ति हुन् र यसले चाहिँ कसलाई चित्रित गर्दछ त, कसलाई सङ्केत गर्दछ त, कसलाई देखाउँदछ त भन्दा यीशु ख्रीष्टलाई देखाउँदछ, यीशु ख्रीष्टलाई यसले देखाउँदछ। राजा अब यरुसलेम जानुहुनेछ,
मसीह राजा को रूप में यरूशलेम जानुने मरिने इस पच्छी बौरी स्वर्ग जानूने इस पच्छी बौरी उठे स्वर्ग जानूने रही समय स्वर्ग में रहने अनि प्रकाश पांच अध्याय अनुसार वहां पिता आपको संपूर्ण राज्य लिखने पिता संपूर्ण राज्य लिखने र फेरी फर्क हमीसंग वहां राज्य करूने फेरी फर्क हमीसंग वहाँ राज्य करूने ये कुछ हम बुझ् है हम बुझी राखा छोन फेरी फर्कून हजार वर्ष राज्य है हामीसँग उहाँले राज्य गर्नुहुनेछ र हामी उहाँसँगै राज्य गर्ने छौँ। यसैया सात को चौध दोस्रो समुएल सात को बाह्र पद यी पदहरूलाई हजुरले अध्ययन गर्न सक्नुहुन्छ। अब यहाँ दसजना दासहरू छन् दसजना दासहरू छन् जुन कुलीन व्यक्तिले हामीलाई मसीह अर्थात् राजा अर्थात् येशू ख्रीष्टलाई भन्यौँ उहाँ नै हुनुहुन्छ यसको माने यसको अर्थ यसको मतलब र त्यस पछाडि दसजना दासहरू छन् यी दासहरूले चाहिँ हामी सबैजना पनि उहाँका दासहरू भएको चित्रित गर्दछ हामी सबैजनालाई चित्रित गर्दछ र हरेकलाई एक एक असर्पी दिएको हामी पाउँछौँ होइन त एक एक असर्पी हामी दिएको पाउँछौँ जुन त्यो बेलाको समयमा तिन महिनाको ज्याला बराबर हुन्थ्यो अर्थात् तलब बराबर हुन्थ्यो तिन महिनाको होइन त आजभन्दा 2000 वर्ष अगाडि लगभग यो असर्पी एक असर्पी भनेको चाहिँ के हुन्थ्यो त भन्दा त्यो बेलाको समयमा चाहिँ तिन महिनाको तलब बराबर हुन्थ्यो। अब जब जसले यो पाएका छन् होइन जसले यो पाएका छन् उनीहरूले यसलाई अति नै जाँगर र मेहनत साथ तल्लीन भएर लगानी गरेका छन् अनि त्यसको असल नतिजा पनि उनीहरूले पाएका छन् त्यो असल नतिजा ल्याएको छ जसले अति उत्साहका साथ जाँगरका साथ मेहनतका साथ गर्छ होइन त्यसलाई इन्भेस्ट गर्छ भनेदेखि अनि इन्भेस्ट गरेर त्यो कुरामा तल्लीन रहन्छ भनेदेखि त्यसले असल नतिजा पनि ल्याउँदछ अनि ठुलो नाफा कमाउँछ र ठुलो इनाम पनि प्राप्त गर्दछ। जसले दस गुणा बढाएको छ उसले पाँचवटै राज्य कमाउँछ अर्थात् दिइनेछ भनेर त्यहाँ बताइनु भएको छ उहाँले होइन। तर अर्को तेस्रो व्यक्ति जसले भन्छ तपाईँ कठोर व्यक्ति हुनुहुन्छ मैले त्यसलाई लुकाइराखेँ होइन उहाँले उसले कस्तो खालको एउटा कठोर जवाब त्यहाँ उसले दिन्छ भने सोच्दै नसोचेको भनौँ न होइन अनि त्यसलाई चाहिँ मैले लुकाइराखेँ इत्यादि कुरा उसले त्यहाँ गर्दैछ। अब यो व्यक्तिले परमेश्वरको चरित्र स्वभाव उहाँ अनुग्रही र प्रेमिल हुनुहुन्छ भन्ने उहाँको गुणहरूलाई स्पष्टसँग जानेको छैन। यो व्यक्तिले चाहिँ परमेश्वरको स्वभावलाई परमेश्वरको चरित्रलाई उहाँको गुणहरूलाई स्पष्टसँग जानेको छैन। तर एकतर्फी मात्रै उहाँ क्रोधित हुनुहुन्छ उहाँ न्यायी परमेश्वर हुनुहुन्छ भनेर मात्रै उसले जानेको छ। हेर्नुहोस् है कहिलेकाहीँ हामी पनि यस्तै हुन्छ परमेश्वर ला मैले अलिकति केही गरेँ भने ओहो उहाँले मलाई न्याय गरिहाल्नु हुने कि उहाँले मलाई ताडना दिइहाल्नु हुने कि ला म नरकै पो जाने हो कि कतिचोटि यस्तो मानिसहरू कन्फ्युजनमा बसिरहेका छन् विश्वासीहरू होइन। तर परमेश्वर न्यायी मात्रै हुनुहुन्छ उहाँ प्रेमिलो हुनुहुन्छ उहाँ अनुग्रही हुनुहुन्छ दयालु हुनुहुन्छ कृपालु हुनुहुन्छ उहाँका कति स्वभावहरू कति चरित्रहरूको विषयमा हामी पढिराखेका छौँ त होइन एसओडी क्लासमा पास्टर गणेशले हामीलाई पढाइरहनु भएको छ। त्यसैले यो व्यक्तिले चाहिँ यस्तो सम्झेको छ कि एकतर्फी मात्रै परमेश्वर के हुनुहुन्छ त क्रोधित परमेश्वर क्रोध गर्ने परमेश्वर हुन्छ न्यायी परमेश्वर हुनुहुन्छ होइन यसरी जानेको छ। ऊ अल्छी छ परमेश्वरको जुन हृदय छ उसलाई त्यो हृदय थाहा छैन ऊ अल्छी पनि छ त्यसै अनुरूपको नतिजा उसले के गर्छ प्राप्त गर्दछ त्यसै अनुरूपको नतिजा उसले प्राप्त गर्दछ। अब ऊसँग भएको पनि खोसेर के गरिन्छ त भन्दा अर्को जो दस असर्पी छ उसँग पहिल्यै छ र पनि उसलाई दिइन्छ कारण ऊ मेहनती छ। यसरी परमेश्वरको कार्य पुरा भएरै छोड्छ हामीले यो घटनालाई हेर्दै गर्दा चाहिँ परमेश्वरको कार्य पुरा भएरै छोड्छ एउटाले नगरेर पनि अर्कोले गर्नेछ एउटाले नगरेर के भयो त अर्कोले गर्नेछ मैले नगरेर के भयो तपाईँले नगरेर के भयो त त्यहाँ अर्को व्यक्तिले गर्नेछ परमेश्वरले तयार गर्नुहुन्छ है। त्यसै गरी हामी विश्वासी जीवनमा परमेश्वरलाई चिन्नु विशेष गरी हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ हाम्रो परमेश्वरलाई चिन्नु जान्नु
उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँका गुणहरू, चरित्रहरू, स्वभावहरू हामीले थाहा पाउनु जरुरी छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। उहाँका गुणहरू, चरित्रहरू हामीले दैनिक रूपमा थाहा गर्न जरुरी छ। हामी बाइबल कलेजमा हुनु धेरै बाइबल जानेर घमण्डी बन्नको निम्ति होइन, होइन, धेरै बाइबल जानेर हामी घमण्डी बन्नको निम्ति होइन, तर उहाँलाई चिन्न बुझ्नको लागि हो। त्यसैले विश्वासी जीवनको पहिलो उद्देश्य उहाँलाई चिन्नु बुझ्नु र बढ्दै जानु। विश्वासी जीवनको पहिलो उद्देश्य उहाँलाई चिन्नु, जान्नु, बुझ्नु र बढ्दै जानु। पाँच गुणा, दस गुणा, होइन, दुई, चार गुणा जति हुन्छ, त्यसैले यो उद्देश्यबाट हामी विचलित हुनु हुँदैन। यो उद्देश्यबाट हामी विचलित हुँदैन। एउटाले गलत बुझ्यो, अल्छी गर्यो भने अर्कोले अवसर पाउनेछ अवश्य पनि। एउटाले गलत बुझ्यो, ऊ मेहनती भएन, ऊ अल्छी भयो, त के भयो त त्यसले, कसलाई घाटा भयो त, उसैलाई भयो, तर अर्कोले अवसर पाउनेछ र परमेश्वरले आफ्नो कार्य आफ्नो समयमा जसरी पनि पुरा गर्नुहुन्छ, जसरी पनि पुरा गर्नुहुन्छ। अब इजरायल तयार भएन मसीहालाई स्वीकार गर्न, होइन, मसीहालाई स्वीकार गर्न इजरायल तयार भएन। त्यसैले 2000 वर्ष तिमीहरू कुनामा बस्नेछौ, 2000 वर्ष तिमीहरू कुनामा बस्नेछौ, हे इजरायलीहरू, हे, होइन, हे इजरायलीहरू, जसमा जसलाई प्रतिज्ञा गरिएको थियो, होइन, त्यो राज्यको कुरा। अनि अब तिमीहरूलाई कुनामा राखिनेछ, तिमीहरू कुनामा बस्ने छौ, र अन्य जातिबाट, होइन, अन्य जातिबाट जसले मेरो पुत्रमाथि विश्वास गर्छ, होइन, अन्य जाति वा जसले मेरो पुत्रमाथि विश्वास गर्छ तिनीहरूद्वारा संसारमा मेरो मिसन पुरा गर्नेछु, संसारमा मेरो मिसन पुरा गर्नेछु। त्यो मण्डली हो र मण्डली आज संसारमा उहाँको राजदूतको रूपमा, उहाँको राजदूतको रूपमा रहेको र कार्य गरेको हामी देख्छौँ, र आज हामी पनि यही ठाउँमा छौँ, होइन, उहाँको कार्य भइरहेको छ। यदि हामी पनि तयार भएनौँ भने परमेश्वरले अरू कसैलाई तयार पार्नुहुन्छ फेरि, होइन, हामी पनि तयार भएनौँ भने परमेश्वरले अरू कसैलाई तयार पार्नुहुन्छ। यदि साउलले राम्रोसँग राज्य गर्दैन भने त्यहाँ दाउद तयार हुन्छ, होइन, परमेश्वरले दाउद तयार गर्नुहुन्छ, दाउद तयार गर्नुहुन्छ। अनि हामी 14 र 27 पदमा उल्लेख भएका दुईवटा वर्गहरू त्यहाँ हामी देख्न सक्छौँ, होइन, यो खण्डमा, र यसमा हामी सिद्ध्याउनेछौँ घटनालाई। 14 पद र 27 पदमा उल्लेख भएका दुईवटा वर्गहरू छन् यहाँ फेरि। 14 पदमा नागरिक भनिएको छ, होइन, नागरिकहरू भनिएको छ, जो यहुदी मानिसहरू हुन्, जो यहुदी मानिसहरू हुन् र उहाँको विरुद्धमा थिए, यी यहुदी मानिसहरू उहाँको विरुद्धमा थिए र उहाँलाई इन्कार गर्दथे अनि इन्कार गरिरहेका थिए भने, त्यस्तै 27 पदमा शत्रुहरू भनिएको छ, होइन, शत्रुहरू भनिएको छ, यो दृष्टान्तमा भनिएको हो, यो दृष्टान्तमा भनिएको र दृष्टान्तकै तरिकाले यसलाई बुझ्न जरुरी छ। यसको मतलब ख्रिस्टलाई इन्कार गर्ने व्यक्तिहरू हराएका छन्। दृष्टान्त, होइन, हामीले अध्ययन गर्दै आइरहेको कुरा, दृष्टान्तलाई हामी डक्ट्रिन बनाउँदैनौँ, दृष्टान्तलाई लिएर, त्यसो कारणले यसलाई दृष्टान्तकै तरिकाले यसलाई बुझ्नु जरुरी छ। र यसको मतलब चाहिँ ख्रिस्टलाई इन्कार गर्ने व्यक्तिहरू अर्थात् हराएका छन्, उनीहरू मुक्ति पाएका छैन, यो स्पष्ट हामीले बुझ्न सक्दछौँ। त्यसरी हामी यो दृष्टान्तलाई, यो 88 नम्बरको प्रमुख घटनालाई यहीँ राख्छौँ र अर्को 89 नम्बरको घटनातिर जानेछौँ। 89 नम्बरको घटना अत्यन्तै थोरै छ, यसलाई हामी बुझ्छौँ, सजिलो छ यो कुरा। अनि जहाँ चाहिँ अन्धावर्तीमै देख्ने भएको कुरा छ, अन्धावर्तीमैले देख्दछन्, देख्ने भएका छन्। लुकाकै पुस्तक 18:43-19:28 सँगै विशेष यसको खण्ड चाहिँ मती बिस अध्यायको 29-34 पद, मती 20:29-34 र मर्कुस 10:46-52 पदसम्म हामी यो देख्न सक्दछौँ यो घटना। अब जब एरिकोबाट एरुसलेम तर जानको लागि उहाँहरू निस्कनु भयो। अब सुन्नुहोस् है, यो जुन घटना अहिले हामीले 88 नम्बरको हेऱ्यौँ, जुन दृष्टान्त यसुले यहाँनेरि
बताउनु भयो राजा र उसका सेवकहरूलाई दिएको दस असर्फीको विषयमा र यो चाहिँ उहाँले जक्कायसको घरमै भन्नुभएको थियो जक्कायसको घरमै हुँदा भन्नुभएको थियो अब त्यहाँबाट निस्केर उहाँहरू यरुसलेमतिर जक्कायसको घरबाट निस्केर उहाँहरू यरुसलेमतर्फ जानको लागि निस्कनुहुन्छ तब बाटोको किनारमा बसेको त्यो अन्धो मानिसहरू होइन त्यहाँ अन्धो मान्छे छ अन्धो बर्तीमै छ र अरू खण्डहरूलाई हेर्दा त्यहाँ अरू पनि अन्धाहरू छन् भनिएको छ अनि त्यो अन्धो मानिसहरूले उहाँलाई दयाको निम्ति पुकार गरेका छन् र उहाँले पुकार सुन्नु भएर तुरुन्तै उनी देख्ने भएको कुरा त्यहाँ अरू पनि देख्ने भएका छन् सँगै बर्ती महिला यहाँ हाइलाइट गरिएको छ र तुरुन्तै देख्ने भएको र उहाँको पछि लागेको कुरा हामी यहाँ देख्न सक्छौँ अवश्य हामी बुझ्छौँ उहाँले ठुला ठुला चिन्हहरू चमत्कारहरू गर्नुभएको छ आफ्नो सेवकाईको दौरानमा र यहाँ पनि त्यही कुरा भएको छ यसलाई हामीले बुझ्छौँ र यसलाई व्याख्या गरिरहनु जरुरी छैन अन्धवर्तीमै देख्ने भएको कुरा हामी देख्छौँ उसले दयाको निम्ति पुकारेको छ अब यतिखेर हामीले यो घटनाक्रमलाई बुझ्न जरुरी छ येशु ख्रिस्ट यरुसलेम तर्फको यात्रामा हुनुहुन्छ अनि जक्कायसको घरबाट निस्कनु भएको छ निस्केर जाँदाखेरि बाटोको किनारमा बसेको अन्धो मानिसले पुकारेको छ र त्यो पुकार सुनेर तुरुन्तै देख्ने भएर उहाँको पछि लागेको कुरा हामी देख्न सक्छौँ र अर्को प्रमुख घटना चाहिँ नब्बे नम्बरको प्रमुख घटना चाहिँ बेथानीमा मरियमद्वारा येशूलाई अभिषेक गरिन्छ हामीले मत्ती 26 को 6-13 पद अनि मर्कुस 14 को 3-9 अनि लुका 22 अध्याय र यूहन्ना 11:55-12:11 यूहन्ना 11:55-12:11 यो घटनालाई हामी देख्न सक्दछौँ यी चारैवटा सुसमाचारमा यो घटना छ यो सायद महत्त्वपूर्ण घटना हो यो पनि कुनै पनि कम महत्त्वका छैन यसको माने सबै महत्त्वपूर्ण छन् र यहाँ यो घटना हामी देख्न सक्दछौँ अब यो पनि कसरी भयो हामीलाई थाहा छ हामी यो खण्डलाई पढ्दै गर्दा र अलिकति म बताउन चाहन्छु येशु ख्रिस्ट एरियोबाट निस्केर यरुसलेमतर्फ जाँदै हुनुहुन्छ अघि भन्यौँ बाटोमा अन्धवर्तीमैले दयाको निम्ति पुकारेको छ र निको भएको छ र अब सँगै एरियोबाट निस्केर यरुसलेमतर्फ जाँदै गर्दा त्यही क्रममा मार्था मरियम र लाजरसको घरमा उहाँ पुग्नुहुन्छ होइन बेथानीमा मार्था मरियम र लाजरस बस्ने त्यो घरमा बस्नुहुन्छ र मरियमले उहाँको गढाईको निम्ति अभिषेक गर्ने कार्य गर्छिन् उहाँको गढाई होइन उहाँलाई गाड्ने कुरा उहाँलाई दफन गर्ने कुराको निम्ति अनि यहाँ अभिषेक गर्दछिन् अब येशु ख्रिस्ट बेथानीमा शुक्रबारको दिन पुग्नुभएको थियो हेर्नुहोस् है अब शुक्रबारको दिन पुग्नुभएको थियो एकदम हामी नजिक छौँ अब क्रुसको होइन त्यो दृश्य जुन हामी उहाँले चाहिँ अन्तिम समयमा जुन उद्देश्य जुन योजनाका साथ येशु ख्रिस्ट संसारमा आउनुभएको थियो सबै पापीहरूको निम्ति बलिदान हुनको निम्ति त्यो कुरा पुरा हुँदैछ यहाँ र नजिकमा छ यो घटना हुनको निम्ति त्यसैले यहाँनिर मरियमले चाहिँ के अरे शुक्रबारको दिनमा त्यहाँ पुग्नुभएको छ र उहाँलाई चाहिँ अभिषेक मरियमले अभिषेक गरेको हामी देख्न सक्दछौँ शुक्रबारको दिन पुग्नुभएको थियो यो लाजरसको सहरमा एक महिना अघि पनि लाजरस बौरी उठाइएका थिए अब ठ्याक्कै अहिले पुग्नुभएको एक महिना अगाडि लाजरस के भएका थिए त मृत्युबाट बौरी उठाइएका थिए एक महिना अगाडिको घटना र एक महिना पछाडि फेरि उहाँ त्यहाँ पुग्नुभएको छ अनि शनिबारको दिनमा मरियमले उहाँलाई अभिषेक गरेकी थिइन् शुक्रबारको दिन पुग्नुभएको छ त्यहाँ अनि शनिबारको दिनमा त्यहाँनेरि मरियमले उहाँलाई अभिषेक गरेकी थिइन् यो सुगन्धित तेल मरियमले आफ्नो प्रभुलाई असाध्यै धेरै माया गरेको कारणले भव्यताका साथ येशूको शिरमाथि अरू कुनै प्रभाव नगरी यो तेल खन्याएकी छ होइन भव्यताका साथ पुरा हृदयले
असाध्य आफ्नो प्रभुलाई प्रेम गरेको कारण माया गरेको कारणले गर्दा उहाँको शिरमाथि कुनै पनि प्रभाव नगरिकन यो तेल उनले खन्याएकी छिन्। यो तेल इन्डिया मात्र पाइन्छ र जताततै लगिन्छ। असाध्य महँगो तेल इन्डियामा मात्रै पाइन्छ र यो जताततै लगिन्छ। यहाँ केही चेलाहरूको प्रतिक्रिया हामी देख्न सक्छौँ। चेलाहरूको प्रतिक्रिया हेर्दा यो बर्बाद किन, यो किन बर्बाद गरेको यति धेरै बहुमूल्य बहुमूल्य यो तेललाई, होइन यो गरिबहरूलाई किन दिएन, यो प्रश्नहरू त्यहाँ गरिएको छ। यो यहुदाको प्रतिक्रिया थियो, होइन यो यहुदाको प्रतिक्रिया थियो। तर येशूले जवाफ दिनुभयो, येशूले जवाफ दिनुभयो, उनलाई छोडिदियो, उनलाई छोडिदियो। अब यो यहुदा अति नै धूर्त थियो, पैसाहरू सबै आफै राख्थ्यो र त्यसबाट लिने गर्थ्यो, होइन ऊ चाहिँ कोषाध्यक्ष थियो, पैसाहरू आफै राख्ने सबै होइन धूर्त व्यक्ति, त्यहाँबाट केही झिकेर लिने यस्ता कुराहरू उसले गर्थ्यो। र यो उसले यहाँ पैसाको कुरा अर्थात् त्यसले नाफा नोक्सानको कुरा गर्दैछ यहाँनिर। र यो किन बर्बाद गरेको, गरिबहरूलाई किन यो नदिएको, यस्ता प्रतिक्रियाहरू उसले दिएको छ। तर येशूले उसलाई भन्नुहुन्छ होइन छोडिदियो, छोडिदियो। उनले एउटा अद्भुत कार्य गरेकी छिन्, उनले एउटा अद्भुत कार्य गरेकी छिन्। अब निस्तार चाडको ठ्याक्कै छ दिन अगाडि येशूख्रिस्ट होइन निस्तार चाडको छ दिन अगाडि येशूख्रिस्ट लाजरसको घरमा हुनुहुन्छ। हामीले यहुन्ना बाह्रको एक र दुई पदलाई त्यहाँ हेर्छौँ भने, यहुन्ना बाह्रको एक र दुई पदलाई हामी हेर्छौँ भनेदेखि छ दिन अगाडि यहाँ हुनुहुन्छ। अनि अब जुन कुरा हामी यहाँ गर्दैछौँ, जुन कुरा हामी यहाँ गर्दैछौँ, उनलाई छोडिदियो, उनले एउटा अद्भुत कार्य गरेकी छिन्। प्रभुले भन्नुहुन्छ अवश्य तपाईँ हामी सधैँ खाँचोमा हुन्छौँ, तपाईँ हामी सधैँ खाँचोमा हुन्छौँ, तर प्रभुको सेवा महत्त्वपूर्ण छ, होइन प्रभुको सेवा अत्यन्तै महत्त्वपूर्ण छ। मरियमले थाहै नपाइकन मलाई दफनको लागि अभिषेक गरेकी छिन्, अभिषेक गरेकी छिन्। त्यहाँ येशूले भन्न खोज्नुभएको कुरा चाहिँ थाहा छैन उनलाई, तर थाहै नपाइकन, सायद येशू अब त्यहाँ गएर मर्नुहुन्छ होइन, त्यहाँ सबै जुन उहाँलाई दुःख कष्ट हुनेछ भन्ने कुराहरू यदि त्यो कुरालाई उनले नजिकबाट एकदमै गरेको भएदेखि चाहिँ के गरिदिनु होला, सायद यति छिटै उहाँलाई म यसरी तयार गर्दिनँ पनि भन्ने हुन्थ्यो होला मानवीय सोचले हेर्ने। तर त्यहाँ थाहै नपाइकन उनले परमेश्वरको कार्य पुरा गर्दै छिन्, परमेश्वरको योजनालाई पुरा गर्दै छिन् भनेर हामीले बुझ्न सक्छौँ। र दफनको लागि मलाई अभिषेक गरेको छिन् प्रभुले भन्न खोज्नुभएको छ, एक प्रधान पुजारीको रूपमा, एक प्रधान पुजारीको रूपमा। उनको उदाहरण, उनको उदाहरण मेरो येशूको जस्तै असाधारण बलिदान होइन, अनि एउटा प्रधान पुजारीको रूपमा अनि एउटा असाधारण बलिदान भनिनेछ। यसको मतलब येशूको जस्तै एउटा असाधारण बलिदान उनले गरेकी छिन् भनेको मतलब कुनै पनि कुरा उनले प्रभाव नगरिकन आफूसँग भएको कुरा, बहुमूल्य कुरा लगेर सम्पूर्ण रूपमा येशूख्रिस्टलाई उनले समर्पण गरेकी छिन् होइन। यसको मतलब उनले उनको उदाहरण चाहिँ जहाँ गएर पनि भनिनेछ, सुसमाचारभरि हामीले त्यहाँ पढ्यौँ भने हामीले यसलाई पढेनौँ, जहाँ जहाँ प्रचार गरिनेछ सुसमाचार त्यहाँ त्यहाँ उनको विषयमा के गरिनेछ, गवाही दिइनेछ, उनको विषयमा पनि सँगै प्रचार गरिनेछ येशूको जस्तै गरी भनेर त्यहाँ बताउनु भएको हामी देख्न सक्दछौँ। अब येशूले यो कुरा भन्नुभएको छ, येशूले सधैँ ध्यान दिनुहुन्छ, नजर राख्नुहुन्छ, येशूले सधैँ ध्यान दिनुहुन्छ, नजर राख्नुहुन्छ कि हामी के गर्छौँ। प्रियहरु यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, येशूले सधैँ ध्यान दिनुहुन्छ, नजर राख्नुहुन्छ कि हामी के गर्छौँ। यसको मतलब कति बुढाले कहिले नछोड्ने भए, जे गरे पनि जहाँ गए पनि असाध्यै चियो चर्चो गर्ने भन्नेको होइन, त्यो अर्थमा होइन, तर हाम्रो प्रभुले हामी के गर्छौँ, कसरी गर्छौँ, किन गर्छौँ, हाम्रो इन्टेन्सन के हुन्छ, यी सबै कुराहरू चाहिँ हाम्रो प्रभुले अत्यन्तै ध्यानका साथ हेर्नुहुन्छ, उहाँले नजर राख्नुहुन्छ भनेर हामीले बुझ्नु जरुरी छ। यो महत्त्वपूर्ण कुरा हो। समस्या जहिले हुन्छ, तर समस्या जहिले पनि हुन्छ होइन र समस्या जहिले पनि हुन्छ, तर पहिलो आदर र समर्पण चाहिँ येशूलाई, पहिलो आदर र समर्पण चाहिँ परमेश्वरलाई, यो अत्यन्तै इम्पोर्टेन्ट कुरा हो होइन। पहिलो आदर चाहिँ उहाँलाई हामीले गर्न जरुरी छ। यो घटनाको कारणले धेरै यहुदी फरिसी र शास्त्रीहरूले उहाँलाई विश्वास गर्न थालेको पनि पाइन्छ होइन, त्यही खण्डमा यो कुरा बताइएको छ। र
यो घटना को कारण यी तबका में भएका मानिसहरु हैन ले नगरे पनि ती जनताहरु जो फरिसी अनि यो शास्त्री अनि ती यहुदीहरु जो छन् उनीहरुले पनि विश्वास गरेको हैन हामी देख्न सक्दछौं। र अलिकति कुरा गरे यो घटनाले हामी सिद्ध्याउने छौं। मुख्य कुरा यहाँ मरियमले अभिषेक गर्नु अघि यर्दन नदीमा उहाँको बप्तिस्मामा अभिषेक भएको थियो हैन। येशु ख्रीष्टको बत्तिसमा हुँदै गर्दा यर्दन नदीमा यूहन्नाद्वारा बत्तिसमा हुँदै गर्दाखेरि चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ त्यहाँ अभिषेक भएको कुरा थियो। त्यहाँ राजाको रूपमा अभिषेक भएको थियो, अभिषेक भएको छ। त्यसपछि लुका 7 एक स्त्रीबाट उहाँ अभिषेक हुनुहुन्छ। फेरि लुका 7 एकजना स्त्रीबाट उहाँ अभिषेक हुनुहुन्छ अगमवक्ताको रूपमा अभिषेक हुनुहुन्छ। र त्यसपछि यहाँ मरियमले बलिदान हुनु पूर्व येशु ख्रीष्ट क्रुसमा बलिदान हुनु पूर्व उहाँलाई चाहिँ हाम्रो महापुजारीको रूपमा अभिषेक गर्दैछिन्। यसरी राजाको रूपमा, अगमवक्ताको रूपमा र पुजारीको रूपमा तिनवटै कार्यालय होइन, तिनवटै अफिस येशुले पुरा गर्नुहुन्छ। अगमवक्ताको रूपमा, पुजारीको रूपमा, राजाको रूपमा उहाँलाई अभिषेक गरिएको छ र यो उहाँले पुरा गर्नुहुन्छ। भने हामीहरू मिसन सेवकाइमा, हामी मिसनमा होस्, हामी सेवकाइमा होस्, हामी जहाँसुकै छौँ, जहाँसुकै हौँ, येशु ख्रीष्टसँगको घनिष्ठता पहिलो प्राथमिकता हुनुपर्दछ। येशु ख्रीष्टसँगको घनिष्ठता पहिलो प्राथमिकतामा हुनुपर्छ। र कतिपटक उहाँसँग नजिक हुँदा पहिलो स्थानमा उहाँलाई राख्दा मानिसहरू हामीदेखि टाढा पनि हुन सक्छन्, मानिसहरू टाढा हुन सक्छन्, दुखित हुने गर्छन्, तर केही फरक पर्दैन। यो कुराले केही फरक पर्दैन, यो यसले हामीलाई केही फरक पार्दैन। तर पहिलो हाम्रो लागि उहाँ नै हुनुपर्दछ, पहिलो प्राथमिकता उहाँ नै हाम्रो हुनुपर्दछ, हाम्रो लागि पहिलो प्राथमिकता उहाँ नै हुनुपर्दछ। हामी सेवकाइमा, मिसनमा, हामी जहाँ पनि हुन्छौँ, पहिलो कुरा चाहिँ अरू कुरा होइन। हामीले अगाडिका घटनाहरूमा, अगाडिका कक्षाहरूमा हामीले छलफल गरेका छौँ कि प्रायोरिटी के हो भन्ने विषयमा, कुन चेलाले के गरे होइन, त्यहाँ चेलाहरूको, तीनवटा चेलाहरूको विषयमा पनि हामीले त्यहाँ हेरेका थियौँ होइन। त्यसैले पहिलो प्राथमिकता चाहिँ हाम्रो परमेश्वर येशु ख्रीष्ट हुनुपर्छ। यहाँ मरियमले त्यही कुरा गरेको हामी देख्न सक्छौँ। अरू कुनै पनि कुरा उनले प्रवाह गरे कि छैनन्, कुनै पनि कुरा प्रभाव गरेको छैन। जब हामी लुका 10 हेर्छौँ भने पनि 38-42 त्यहाँ के हुन्छ त, कुनै कुरा मतलब छैन। जब येशु ख्रीष्ट आउनुहुन्छ भने मरियम के गर्छिन्, उहाँको पाउनेर बसेर उहाँको आवाज सुन्छन्, परमेश्वरको वचन सुन्छन्। त्यसैले हाम्रो पहिलो प्रायोरिटी उहाँसँगको घनिष्ठता, उहाँसँग नजिक। अब यसरी नजिक हुँदै गर्दा कोही टाढा हुन्छ भने त्यसको टेन्सन हामी नलिउँ। येशुले पनि त्यही भन्नुभयो, आफ्नै भाइ, आफ्नै आमाहरू आउँदाखेरि उहाँ जब शिक्षा दिइरहनु भएको थियो, को हुन् ती भाइ, ती को हुन् ती बहिनी, ती आमा, म जान्दिनँ होइन, यसको मतलब जान्दिनँ, तर ती नै हुन् जसले मेरो वचन सुन्छन् र मलाई पठाउने भनेको इच्छा पुरा गर्दछ। त्यसो भएको भएर पहिलो प्राथमिकता हाम्रो लागि परमेश्वर हुनुपर्छ। हामी मानिसलाई प्रसन्न पार्न, खुसी पार्न होइन, परमेश्वरलाई खुसी पार्न छौँ होइन। तिमोथीले पनि यो विषयमा, थेसलोनिकीमा पनि होइन, पावलले ती भन्दाखेरि चाहिँ यो कुराहरू बताएको हामी देख्न सक्छौँ। अब प्रमुख घटना नम्बर हामी 91 जानेछौँ। प्रमुख घटना नम्बर 91, यहाँ मसीहको विजयी प्रवेश हामी यहाँ देख्न सक्दछौँ। मसीह एउटा बछेडामाथि चढेर यरुसलेम जानुहुन्छ। मत्ती 21 अध्यायको 1-11, मर्कुस 11:1-10, लुका 19:29-38, यी खण्डहरूमा हामी यो घटना पाउँदछौँ। र एउटा घटनालाई हामी हेरौँ, विशेष मत्ती 21 अध्यायलाई हामी हेरौँ यतिखेर। मत्ती 21 अध्याय
मत्ती 21 अध्याय तपाईं एकजनाले पढ्न सक्नुहुन्छ मत्ती 21 अध्यायको 1 देखि 11 सम्म सरलसँगले हुन्छ कसले पढ्नुहुन्छ मत्ती 21 को 1 देखि 11 मत्ती 21 को 1 देखि 10 सम्म अनि जब उहाँहरू यरूशलेमको नजिकै आउनु भयो र जैतून डाँडाको बेथफगेमा आइपुग्नु भयो तब येशूले दुई जना चेलाहरूलाई यसो भनेर पठाउनु भयो आफ्नो सामुन्नेको गाउँमा जाऊ अनि तुरुन्तै तिमीहरूले एउटा गधा बाँधिराखेको र त्यसको साथमा एउटा बच्चालाई भेटाउने छौ तिनीहरूलाई पुकालेर म कहाँ ल्याऊ अनि कसैले तिमीहरूलाई केही भनिहाल्यो भने प्रभुलाई यिनीहरूको खाँचो छ भनी तिमीहरूले भन्नु र तुरुन्तै त्यसले ती पठाइदिनेछ भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर नै यो सबै कुरा भएको थियो सियोनकी छोरीलाई भन हेर तिम्रा राजा नम्र र गधामाथि बसेर अर्थात् एउटा डाकु गधाको बच्चामाथि बसेर तिमी कहाँ आउँदै हुनुहुन्छ अनि चेलाहरू गए र येशूले तिनीहरूलाई आज्ञा गर्नुभए अनुसार गरे अनि तिनीहरूले गधा र बच्चालाई ल्याए र ती माथि आफ्ना लुगाहरू ओछ्याए अनि उहाँ ती माथि बस्नुभयो अनि एउटा अत्यन्तै ठुलो भिडले आफ्ना लुगाहरू बाटोमा ओछ्याए अनि अरू अरूले चाहिँ रुखहरू का हाँगाहरू काटे र बाटोमा ओछ्याए अनि अघि अघि हिँडिरहेका र पछि पछि आइरहेका भिडहरू यसो भन्दै कराए दाउदका पुत्र होसन्ना प्रभुको नाउँमा आउनुहुने धन्य हुनुहुन्छ परम धाममा होसन्न अनि उहाँ यरूशलेममा आइ पस्नुभयो तब यिनी को हुन् भन्दै सारा सहरमा हलचल मचियो आमेन हजुर अनि भिडहरूले भने यिनी गालिलको नासरतका भविष्यवक्ता येशु हुन् हुन्छ धन्यवाद छ आदरणीय धन्यवाद ज्यूलाई र हामीले यहाँ देख्यौँ कि यो घटनामा जे भएको छ कसरी येशु ख्रिस्ट विजयी प्रवेश गर्नुहुन्छ एउटा बछेटामाथि चढेर यरूशलेममा भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ हामी येशु ख्रिस्टको अन्तिम हप्ताको सेवकाईमा छौँ अब यहाँसम्म आउँदाखेरि हामी येशु ख्रिस्टको अन्तिम हप्ताको सेवकाईमा छौँ र आइतबारको दिन येशु ख्रिस्ट विशेष रूपमा यरूशलेममा जानुहुन्छ है ए यो यसलाई खजुरी आइतबार पनि भनिन्छ पाम सन्डे पनि भनिन्छ तपाईँले सुन्नु भएको छ अब यो अन्तिम हप्ताको सेवकाई हो यहाँबाट चाहिँ किनभने अघि शनिबारको दिनमा कहाँ हुनुहुन्छ येशु ख्रिस्ट बेथानीमा हुनुहुन्छ होइन त्यहाँ अभिषेक गरिनु भएको छ र अब यो आइतबारदेखि शुक्रबारसम्म हामी हेऱ्यौँ भनेदेखि यो अन्तिम हप्ताको सेवकाई जहाँ चाहिँ येशु ख्रिस्टको अत्यन्तै महत्त्वपूर्ण कुराहरू उहाँको जीवनमा भएको हामी यहाँ पाउन सक्दछौँ र यो निस्तार चाडको हप्ताको धारणा जो इभान्जलिकल मण्डलीहरूको बिचमा अत्यन्तै प्रख्यात छ यो चाहिँ निस्तार चाडको हप्ता भनिन्छ यसलाई फेरि यो धारणा निस्तार चाडको हप्ताको धारणा जो इभान्जलिकल मण्डली अर्थात् सुसमाचारी मण्डलीहरू बिचमा अत्यन्तै प्रख्यात छ धेरै विद्वानहरूले चाहिँ यो धारणालाई बाइबलीय बेसमा होइन बाइबलीय बेसमा प्रमाणित गरी अगाडि सारेका छन् यो आइतबारलाई खजुरी आइतबार वा पाम सन्डेको नाम दिएको छ ऐतिहासिक र प्रचलित नाम हो यो है ऐतिहासिक र प्रचलित नाम हो यसै दिनको घटनामा हामी आइपुगेका छौँ पुरानो करारको भविष्यवाणी अनुसार यो भइरहेको थियो अघि पढ्दै गर्दा यहाँ भनिएको थियो नि होइन भविष्यवक्ताहरूले भनेको वचन पुरा होस् भनेर यसो भयो भनेर होइन त्यहाँ जकरिया नौको नौ पद अनुसार र अरू पद अनुसार पनि यो कुरा विशेष भइरहेको छ र विशेष चाहिँ जकरिया नौको नौ अनि
प्रस्थान 12 को 1 देखि 6 पद में फर्केर हेर्दा येशु यरुशलेम यही दिन में जानु को केही कारण हो त्यहाँ यरुशलेम में यही दिन में वहाँ जानु को केही कारण छ है किन यो कारण छ त यही दिन में यही आइतबार वहाँ जानुहुन्छ त भन्ने विषय में केही कारण छ यो दिन महत्वपूर्ण थियो यहूदी पात्रो अनुसार निशान महीना को दसौ दिन में निस्तार को थुमा बलिदान गर्न तैयार गरिएको थियो है निशान महीना को दसौ दिन में निस्तार को थुमालाई चाहिँ बलिदान गर्न तैयार गरिन्थ्यो र त्यसै दिन में अथवा पाम संडे को दिन यो निशान महीना को दसौ दिन पर्दथ्यो हेर्नुस् है हामी ऐतिहासिक पृष्ठभूमिलाई कोट्याउँदैछौँ प्रस्थान 12 मा हामी पुगेका छौँ कि एकदेखि छ पदमा त्यहाँ हेर्नुभयो भने निशान महीना त्यो चाहिँ यहुदी पात्र अनुसार निशान महिनाको दसौँ दिनमा चाहिँ निस्तारको थुमा तयार गरिने र त्यसै दिनमा अर्थात् पाम सन्डेको दिनमा नै निशान महिनाको दसौँ दिनमा नै चाहिँ त्यो कुरा गरिने भएको कारणले उहाँ पनि यही दिन पार्नु भएको छ यसले आफैलाई निस्तारको थुमाको रूपमा त्यहाँ प्रस्तुत गर्नुभएको छ संसारका सबै मानिसहरूको निम्ति प्रस्थान 12 को 3 मा पाठो तयार पार्नुपर्ने महिनाको दसौँ दिनमा र चौधौँ दिनमा चाहिँ अनि 6 पद अनुसार 3 मा चाहिँ तयार पार्नुपर्ने दसौँ दिनमा र छैटौँ अर्थात् के रे चौधौँ दिनमा चाहिँ 6 पद अनुसार चाहिँ चौधौँ दिनमा चाहिँ त्यसलाई बलिदान गर्नुपर्ने अब हेर्नुहोस् है दसौँ दिनमा येशू ख्रीष्ट प्रस्तुत हुनुहुन्छ थुमाको पाठोको रूपमा र चौधौँ दिनमा उहाँ ठ्याक्कै बलिदान हुनुहुन्छ बुझ्दै हुनुहुन्छ त निशान महिनाको दसौँ दिनमा पाठो तयार पारिन्थ्यो र चौधौँ दिनमा बलिदान गरिन्थ्यो यही अनुसार येशु विजयी प्रवेश गरेर त्यहाँ जानुभएको छ मानिसहरूले दाउदका पुत्रलाई होसन्न भनेका छन् रुखका हाँगाहरू होइन काटेर ओछ्याएका छन् त्यस पछाडि गएर आफ्ना लुगाहरू ओछ्याएका छन् वा गजब लाग्दो कुरा छ राजा आउँदाखेरि मन्त्री आउँदाखेरि नेता आउँदाखेरि रातो कपडा ओछ्याएर कस्तो गरी उनीहरूलाई होइन परैदेखि फुल र माला दिएर चाहिँ कसरी गरिन्छ स्वागत एउटा सानो नेता गयो गाउँमा भने पनि अर्थात् कुनै सिंहदरबारमा कुनै ठाउँमा उनीहरूलाई विशेष स्वागत गर्दा अब यहाँ हाम्रो प्रभुलाई चाहिँ आफ्ना लुगाहरू पुराना होइन एउटा लुगा थियो होला सायद यसो सर र ढाक्ने त्यो जम्मै ओछ्याइदिएको रुखका हाँगाहरू यो प्रकारको एउटा स्वागत एउटा साङ्केतिक होइन एउटा त्यो खालको हाम्रो राजालाई त्यसरी गरेर चाहिँ उहाँ विजयी प्रवेश त्यहाँ गर्नुहुन्छ एउटा दसौँ दिनमा अनि पाठोको रूपमा होइन उहाँ तयार पारिनको निम्ति र त्यस पछाडि उहाँ चौधौँ दिनमा ठ्याक्कै शुक्रबारको दिनमा उहाँ के हुनुहुन्छ बलिदान यो कुनै पनि यहाँ गडबडी हामी देख्न सक्दैछौँ तपाईँले यति गन्दै जानुभयो भने त्यस पछाडि अलिकति हेरौँ त्यसै गरी येशु आइतबार पुरा तयारी साथ यरुशलेममा आफैलाई प्रस्तुत गर्नुहुन्छ र बिहिबारसम्म रही चौधौँ दिनसम्म रही शुक्रबार बलिदान हुनुहुन्छ यो अद्भुत छ यो ठ्याक्कै छ पुरानो करार अनुसार यो ठ्याक्कै छ यसरी दसदेखि चौधौँ दिनसम्म उहाँ विभिन्न शासकहरूद्वारा जाँचिनुहुन्छ फेरि यो हप्ताभरि उहाँ जाँचिनुहुन्छ विभिन्न शासकहरूद्वारा जसलाई हामी अध्ययन गर्नेछौँ को द्वारा उहाँ जाँचिनुभयो शासकहरूद्वारा जाँचिनुहुन्छ तिनदेखि पाँच पटकसम्म उहाँ जाँचिनुहुन्छ तर पापरहित घोषित हुनुहुन्छ जाँचिँदाखेरि पनि उहाँ पापरहित घोषित हुनुहुन्छ र प्रतिज्ञा गरिएको मसीह शुक्रबारको दिनमा क्रुसमा टाँगिनुहुन्छ हेर्नुहोस् है अब प्रतिज्ञा गरिएको मसीह शुक्रबारको दिनमा क्रुसमा टाँगिनुहुन्छ र अर्को दोस्रो कुरा चाहिँ पहिलो कुरा हामीले दसौँ दिनमा होइन निशान महिनाको दसौँ दिनमा निस्तारको थुमा बलिदान गर्नलाई तयार पार्नुपर्ने कुरा हामी हेऱ्यौँ भने दोस्रो कुरा चाहिँ एउटा ऐतिहासिक दिन थियो यो दानियल 9 अध्यायको 24 देखि 27 पदलाई हेऱ्यौँ भनेदेखि चाहिँ दानियल 9 को 24 देखि 27 पदलाई यदि हामी हेर्छौँ भने चाहिँ यो चाहिँ के थियो त भन्दाखेरि चाहिँ ऐतिहासिक दिन थियो गब्रियल स्वर्गदूतले बताए अनुसार नै यही दिनमा येशूले आफैलाई प्रस्तुत गर्नुभएको हामी पाउँछौँ जहाँ 70 हप्ताहरूको विषयमा उल्लेख छ दानियल 9 अध्यायमा उल्लेख छ जो हामी अन्य कक्षाहरूमा विशेष अध्ययन गर्नेछौँ कतिले गरि पनि सक्नु भएको छ यो विषयमा दानियल प्रकाशको पुस्तकहरूको सन्दर्भहरूलाई अनि
र जुन कुरा येशु भन्दा 550 वर्ष अगाडि नै दानियलले बताएको थियो, अब येशु ख्रिस्ट यहाँनेरि जुन प्रकारले प्रस्तुत हुँदै हुनुहुन्छ नि यरुसलेममा, त्यो कुरा यसरी 100 वर्ष अगाडि नै, लगभग 600 वर्ष अगाडि नै दानियलले बताएको कुरा हामी पाउन सक्छौँ र बताइएको थियो। यसरी हामीले थाहा पायौँ कि आइतबार उहाँ गदाको पछेटामा यरुसलेममा जानुहुन्छ, थुमाको रूपमा प्रस्तुत हुनुहुन्छ, र त्यही बेलुका जैतुन डाँडा हुँदै उहाँ बेथानियामा फर्कनुहुन्छ। अब त्यहाँ जानुहुन्छ र त्यहाँ बस्नुहुन्न आइतबार, बेलुका फेरि कहाँ फर्किनुहुन्छ, बेथानिया नै फर्किनुहुन्छ, जहाँ उहाँको बस्ने थलो होइन बस्ने ठाउँ हुन्छ। फेरि सोमबार उहाँ बेथानियाबाट फर्कनुहुन्छ, फेरि सोमबार अब उहाँ जानुहुन्छ फेरि है जानुहुन्छ, बाटोमा निवारको रुखलाई हकार्नुहुन्छ, बेथानीबाट फेरि यरुसलेमतर्फ जाँदाखेरि बाटोमा निवारको रुखलाई हकार्नुहुन्छ र मन्दिर जानुहुन्छ र दोस्रो पटक मन्दिरको शुद्धिकरण गर्नुहुन्छ। पहिले उहाँले यूहन्ना 2 अध्यायमा पहिलो पटक सार्वजनिक सेवकाई हुँदाखेरि शुद्धिकरण गर्नुभएको थियो र यो दोस्रो पटक मन्दिर शुद्ध गरेपछि सोमबारको बेलुका उहाँ फेरि बेथानियामा फर्किनुहुन्छ। हेर्नुहोस् अब यहाँ बेथानिया चाहिँ ओरदोर गर्नुहुन्छ, बिहान जानुहुन्छ बेलुका फर्किनुहुन्छ, यो कुरा यहाँ भइरहेको हामी देख्न सक्छौँ। फेरि मङ्गलबार उहाँ यरुसलेममा आउनुहुन्छ र त्यहाँ शासकहरूको सामना गर्नुहुन्छ, शासकहरूद्वारा विभिन्न प्रश्नहरू हुन्छ र पुरै दिन त्यहाँ प्रश्न उत्तर हुन्छ। शासकहरू सदुकी फरिसी हेरुदीहरूले उहाँलाई जाँच गर्दै त्यहाँ प्रश्न गरेका छन्। सिजरलाई कर तिर्नुपर्छ कि पर्दैन, यी विभिन्न कुराहरू है यी कुराहरू उनीहरूले सोधेका छन्, यी प्रश्नहरू गरेका छन्। अनि त्यहाँ ऱ्याप्सेसन जस्तै भएको छ र यसरी यो रात भने उहाँ बेथानिया फर्किनुहुन्न। अब मङ्गलबारको रात चाहिँ उहाँ बेथानियामा फर्किनुहुन्न, आइतबार जानुभयो त्यहाँबाट बेलुका फर्किनुभयो, सोमबार जानुभयो फेरि बेलुका फर्किनुभयो, मङ्गलबार जानुभयो अब फर्किनुहुन्न बेथानीमा होइन, विशेष गरी लाजरसको घरमा फर्किनुहुन्न। तर पुरै रात उहाँले जैतुन डाँडामा बिताउनुहुन्छ। कहाँ जानुहुन्छ त भन्दा जैतुन डाँडामा जानुहुन्छ, मङ्गलबारको रात चाहिँ उहाँ त्यहाँ बिताउनुहुन्छ। अब किन जैतुन डाँडामा उहाँले रात बिताउनु भयो त, किन बिताउनु भयो त्यो प्रश्न छ। त्यहाँ देश विदेशबाट आएका यहुदीहरूले क्याम्प बनाएर टेन्ट हालेर बसेका थिए, याद छ तपाईँलाई, हामीले पहिला छलफल गरेका थियौँ। जब निस्तार चाड हुन्छ भने सबैतिरका यहुदीहरू आएर 20,00,000 यहुदीहरू त्यहाँ भेला हुन्थे, हो सुन्दै हुनुहुन्छ, 20,00,000 निस्तार चाड आउनुभन्दा अगाडिदेखि नै घुइचो मेरो ठाउँ कब्जा गर्ने हो कि मलाई यता बस्न मन लागेको थियो, अब उता बस्न, ती वरिपरि अब एउटा सानो सहर तर मान्छे चाहिँ 100,000,000, अनि यति भिड हुन्थ्यो कि अनि अब जल पहाडमा बस्न धेरै मन पराउँथे, किनभने जैतुन पहाडबाट नजिकै यरुसलेम सहर थियो अनि सर सबैदेखि नै होइन त्यहाँ मन्दिरदेखि नै बत्ती बलेकोदेखि नै अस्ति हामीले भनेका छौँ यो विषयमा। अनि यो भएर धेरैजना त्यहाँ हावामा चट्ट होइन तल गर्मीमा तल टाउनमा भन्दा पनि माथि टक्क बस्ने उकालो ओह्रालो अनि त्यहाँ हुन्थ्यो, अनि येशु ख्रिस्ट मङ्गलबार त्यही जानुहुन्छ अनि त्यहाँ उहाँ बिताउनु हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो र किन उहाँ रात त्यहाँ बिताउनु भयो त्यहाँ जानुभयो भन्ने कुरामा हामी कुरा गर्दैछौँ। र जताततै भिड घुइँचो हुने गर्थ्यो र आफ्नो आफ्नो निम्ति बस्नुलाई ग्रुप ग्रुपमा विभिन्न एरिया कभर गरेर बस्थे, यो पहाड नजिकै थियो र सबैतिर पनि देखिने, त्यसैले यहाँ धेरै मानिसहरू बस्न रुचाउँथे र यिनै मानिसहरूलाई भर रात येशुले आफ्नो पिताको सुसमाचार राज्यको विषयमा स्पष्ट रूपमा बताउनुहुन्छ, बुझाउनुहुन्छ। वा यही मौकाको रूपमा उहाँले हेर्नुहुन्छ सबैलाई, त्यो भिड त्यहाँ भएकाहरूलाई उहाँले पिताको विषयमा, स्वर्गको राज्यको विषयमा होइन उहाँले चाहिँ राज्यको विषयमा उहाँले बताउनुहुन्छ, बुझाउनुहुन्छ, छलफलमा उहाँ व्यस्त हुनुहुन्छ। त्यसपछि बुधबार बिहानै, अब मङ्गलबार बेलुका त्यहाँ बिताउनुहुन्छ, बुधबार बिहानै उहाँ फेरि जैतुन डाँडाबाट यरुसलेममा आउनुहुन्छ र यो दिनमा उहाँले फरिसीहरूलाई धिक्कार बानीहरू दिनुहुन्छ। फरिसीहरूलाई 7 धिक्कार बानी, धिक्कार फरिसी र सदुकीहरू, तिमीहरू कपटीहरू है, कपटीहरू, भित्र एउटा कुरा छ बाहिर अर्को, मुखुन्डो लगाएका होइन अनि मास्क लगाएको मान्छे भने जस्तो एक प्रकारले, अनि तिमीहरू कपटीहरू भनेर उहाँले 7 धिक्कार बानीहरू उहाँले बुधबारको दिनमा दिनुभएको हामी पाउँछौँ। अनि बुधबारको बेलुका उहाँ दोस्रो आगमनबारे बताउनुहुन्छ, मत्ती 24 र 25 अध्यायमा बुधबार बेलुका उहाँले बताउनु भएको कुरा है, दोस्रो आगमन, आफ्नो दोस्रो आगमनको विषयमा उहाँले बताउनु हुन्छ, मत्ती 24 र 25 अध्याय। सँगै उहाँले यरुसलेमको निम्ति विलाप पनि गर्नुहुन्छ, रुनुहुन्छ, यो यरुसलेम सहरको निम्ति होइन,
उहाँ के गर्नुहुन्छ, विलाप पनि गर्नुहुन्छ, रुनु पनि हुन्छ एक प्रकारले. होइन हेर्नुहोस् त, त्यहाँ भिड, त्यहाँ त्यत्रा लाखौँ लाख युदीहरू, के गर्दैछन् यिनीहरू? जो मसिया आएको छ, मसियालाई बारम्बार इन्कार गरेका छन्, तर उनीहरू के गर्दैछन् त्यहाँ? अनि यीशु ख्रीष्ट त्यो हेर्नुहुन्छ, त्यो भिड हेर्नुहुन्छ, त्यो सहर हेर्नुहुन्छ, अनि सबै कुरा, अनि मसिया आफूलाई इन्कार गरेको कुरामा सबै कुरा हेरेर उहाँ बिलौना गर्नुहुन्छ, रुनुहुन्छ. तपाईँले हेर्नुहोस् त त्यहाँ यरुसलेमप्रति उहाँको बिलौना भनेर, होइन, उहाँ रुनु भएको कुरा हामी यहाँ देख्न सक्दछौँ. यीशु दुई पटक रुनु भयो, होइन, सायद पहिलो रुवाई लाजरसको मृत्युमा रुनुभयो, दोस्रो रुवाई उहाँ यरुसलेम सहरलाई हेरेर, ती मानिसहरूलाई हेरेर उहाँ रुनुभएको छ. हेर, यिनीहरू नष्ट भइरहेका छन् है, यिनीहरू नष्ट भइरहेका छन्. यिनीहरूले परमेश्वरको राज्य र धार्मिकतालाई खोजेका छैनन्, तर यिनीहरू आफ्नो परम्परामा यिनीहरू व्यस्त छन्. यिनीहरू, होइन, विभिन्न रमाइलोमा, मौज मजामा यिनीहरू व्यस्त छन्, चाडमा व्यस्त छन्. यिनीहरू मसिहलाई इन्कार गरेका छन्, होइन. धेरै कुराहरू हामी यहाँ बताउन सक्छौँ, भन्न सक्छौँ, र उहाँ रुनुहुन्छ. आफ्नो प्रेम, हामी यसलाई सिद्ध्याएर हामी ब्रेक गर्छौँ. आफ्नो प्रेमको हृदय प्रस्तुत गर्दै दानियल अगमवक्ताले अगमबानी गरेको कुराको प्रसङ्ग जोडेर उहाँलाई अबको केही समयपछि नै उनीहरूको इन्कारको चरमता, होइन, यति इन्कार गर्छन् त्यो चरम रूपमा, अनि त्यो नतिजा स्वरूप उहाँ क्रुसमा टाँगिनुहुन्छ, होइन, त्यो कुरालाई उहाँ स्मरण गर्दै हुनुहुन्छ है. सम्राट त्यो कुरालाई उहाँले सम्झिनुहुन्छ. त्यस पछाडि अर्को पनि प्रसङ्ग छ यहाँ दानियलले बताए अनुसारको, त्यस पछाडि उहाँले अर्को कुरालाई पनि यहाँ जोड्नुहुन्छ, यरुसलेमको भावी दयनीय अवस्थाबारे पनि उहाँले बताउनुहुन्छ. जुन चाहिँ 70 AD त्यहाँनिर यरुसलेमलाई रोमी सैनिकहरूले घेराबन्दी गरे, डेरा हालेका छन् र मन्दिरलाई नष्ट बनाएका छन्, अनि शासकहरूलाई त्यहाँ बन्दी बनाइनेछ, र त्यहाँ हजारौँ बालकहरूलाई मारिने, र पुरै सहर शोकमा डुब्ने कुरा छ. जुन कुरा कहिले भयो? 70 AD तुरुन्तै हुनेवाला थियो त्यो, र त्यो विषयलाई पनि उहाँले त्यहाँ हेरेर हेर्नुभएको कुरा, सम्झिनु भएको कुरा हामी यहाँ देख्न सक्दछौँ. जब बिहिबार बिहान हुन्छ, यीशु ख्रीष्ट यरुसलेमको मन्दिरमा भएको निस्तारको भोजमा सहभागी हुनुहुन्छ, र भोजमा उहाँले दाखरस र अन्य कुराहरू लिनुहुन्छ, खानुहुन्छ, र त्यही दिनमा उहाँले माथिल्लो कोठाको शिक्षा सन्देश दिनुहुन्छ, जुन यूहन्ना 13-16 हामी देख्छौँ. पवित्र आत्माको विषयमा उहाँले विशेष गरी यहाँ बताउनु हुन्छ. यसरी तीनवटा सन्देश अति नै महत्त्वपूर्ण थिए छन् भनेर हामीले सुरुमा पनि भनेका थियौँ. पहिलो डाँडाको सन्देश, डाँडाको उपदेश. दोस्रो, त्यो चाहिँ मती 7:5-7 थियो, होइन. दोस्रो, जैतुन डाँडामा पहाडी सन्देश, जुन मती 24-25 बुधबार बेलुका उहाँले दिनुभयो, हामीले भन्यो, होइन. त्यसपछि अन्तिम चाहिँ माथिल्लो कोठाको सन्देश, जुन चाहिँ उहाँले यूहन्ना 13-17 दिनुभएको छ. यसरी हामी तीनवटा सन्देशलाई महत्त्वपूर्ण सन्देशको रूपमा, उपदेशको रूपमा लिने गर्छौँ. यी तीनमध्ये हामीले पढिसक्यौँ, होइन, हामीले पढिसक्यौँ. कतिवटा पढिसक्यौँ भन्दा, अनि एउटा पढिसक्यौँ, अझै दुईवटा पढ्न बाँकी छ, होइन, जसलाई हामी कक्षामा पढ्नेछौँ, हेर्नेछौँ. यसरी त्यो रात उहाँ बेथानी पनि जानुहुन्छ, र जैतुन डाँडामा पनि, तर उहाँ गेतसमनीमा, सरी, अब यस पछाडि चाहिँ उहाँ बेथानी पनि जानुहुन्न र जैतुन डाँडामा पनि जानुहुन्न. अब चाहिँ यी दुई ठाउँ नै उहाँले छोड्नुहुन्छ, तर कहाँ जानुहुन्छ, कहाँ बिताउनुहुन्छ भन्दा गेतसमनीमा जानुहुन्छ, र त्यहाँ बगैँचामा प्रार्थना गर्नुहुन्छ. उहाँले बिहिबार बेलुका उहाँ गेतसमनीमा जानुहुन्छ, त्यहाँ प्रार्थना गरेर रात बिताउनुहुन्छ. त्यही रात उहाँ पक्राउ पर्नुहुन्छ, त्यही रात उहाँले धेरै जाँचहरू र कष्टहरू भोग्नुहुन्छ, उहाँलाई धेरै पीडा दिइन्छ, भने शुक्रबार बिहानैदेखि क्रुसको यात्रा तय गर्नुहुन्छ, र उहाँ क्रुसमा मारिनुहुन्छ, गाडिनुहुन्छ, अनि तेस्रो दिनमा आइतबार उहाँ पुनरुत्थान हुनुहुन्छ. यसरी अबको कक्षामा हामी घटनाहरूलाई हेर्दै जानेछौँ, र हामीले यो यीशु ख्रीष्टको अन्तिम हप्ताको यो सेवकाईलाई अध्ययन गर्दैछौँ. आमेन. केही बुझिराखेका छौँ अवश्य पनि हामीले, र हजुरहरूलाई 10 मिनटको ब्रेक, हामी 10:27 भएको छ, 10:37 आउनेछौँ. 10:37 अझै यो 37 किन झुन्डाको भन्नुहुन्छ भने 40 हामी आऊ, तर 40 ठ्याक्कै सुरु गरौँ, अनि बाँकी कक्षा, दोस्रो कक्षालाई हामी हेर्नेछौँ, र हामी छुट्नेछौँ. हुन्छ, धन्यवाद. प्रभु हामीलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस् अर्को कक्षामा, र यो कक्षामा सहायता गर्नुभएको लागि धन्यवाद. यीशु प्रभुको नाम, आमेन.